आउने जिम्मा लिएर के आएकोहरूलाई त दिनु चाहने त गएको थियो आउँछन् कि अझै 12-1 बजीसम्म त्यही त आउँछ नि अझै आउँदैछ विचार उहाँदेखि आउनु भएको होइन त्यसै भयो कस्तो नराम्रो लाग्यो उहाँलाई त बाबु 3 जना पछि खिचेर डिलिट नगर्ने अस्ति पूजाका जानुभयो अनि पुस्तक विमोचनको कार्यक्रम रहेको छ हामी उक्त कार्यक्रम पश्चात त्यसमा सेलमा पनि हामी यहाँ समक्ष छलफल गर्नेछौँ किनकि आज मनोक्रान्ति अभियान डङ्गोल उहाँले लेख्नु भएको पुस्तकको नाम रहेको छ सूर्य नमस्कार बजाएर मनोक्रान्ति अभियानले समर्पित अर्का एक व्यक्ति भित्र हाम्रो साथमा हुनुहुन्छ यहाँले उहाँले योभन्दा अगाडि पनि एउटा क्यासेट विमोचनको लागि यहाँ गुरुदेव ब्राह्मणी साथै मलाई कर्म क्षेत्रमा यो युद्ध भूमिमा उतार्न सक्नुहुने मेरा मनोक्रान्ति माता टम्ज्यू र अरू मनोक्रान्ति माताहरू अनि यहाँ उपस्थित योगीहरू साथै 75 जिल्लाबाट पाल्नुभएका नयाँ मित्रहरू मनोक्रान्तिका मित्रहरूमा मेरो विद्यार्थी मनोक्रान्तिहरू कार्यक्रम भएको प्रत्येकलाई बाँकी कार्यक्रम नै हो अब म सुरु गर्दैछु घुम्ने स्टाइलको छ यो अलिकति तपाईँ यहाँ अफिसमा बस्ने मित्रहरूलाई के भन्न चाहन्छु भने यो घडी 1.5 वर्षको ग्यारेन्टी अलिकति राम्रो हाई क्वालिटीको घडी यसमा बीचमा 1.5 वर्षभित्र मैले मिति नै लेखिराख्नु भएको छ 1.5 वर्षभित्रमा यताउता भयो भने रिटर्न गर्न सक्न ल्याएको छु हजुरहरूले अप्ठ्यारो माने मलाई चाहिँ तपाईँले यस्तो भयो भनेर पनि मैले चाहिँ चेन्ज गरिदिन्छु होइन त्यो हिसाबले राखेको छु अरू चीज भनेको जन्मजातै पनि गर्न सकिने हुन्छ कोही साह्रै रचिलो जन्मिन्छ तर नौली भनेको साह्रै अभ्यास नगरिकन सकिँदैन त्यसकारण योगीको योग कहाँ लुकेर बस्छ पेटमा त्यो लुकेको चाहिँ योग फुकाएर देखाउनुहुन्छ हाम्रा पेटलाई तान्ने छोड्ने गरिन्छ
भित्र विजय बाहिर। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। यो एउटा विजय आफूलाई जित्ने, अर्को संसारलाई जित्ने। दुवैलाई जितेपछि बल्ल गएर बाँच्नुको औचित्य पुष्टि हुन्छ। आफूलाई जित्नु आध्यात्मिक बाटो हो भने संसारलाई जित्नु सामाजिक बाटो हो। अहिलेसम्म संसारमा मान्छेले कि आफूलाई जिते कि संसारलाई जिते, तर आफूलाई र संसारलाई एकैचोटि जित्ने काम भने 21औं शताब्दीका कान्छा कान्छी हामीहरू नै। किन भन्नाले हामीभन्दा पछाडि त पुस्ताहरू आएको छैनन् अहिलेसम्म, किनभने हामी अझै छौँ। त्यसकारण मानव इतिहासका सबभन्दा कान्छा कान्छी हामीहरू नै हौँ। हामीभन्दा पछि अरू आउने बाँकी छ। अनि रमाइलो प्रसङ्ग, अघि एकजना बन्धुले म आजै मात्र जन्मेको भनेर घोषणा गर्नुभयो। त्यसैलाई जोडेर अहिलेसम्म हामी जति बाँच्यौँ त्यो गइसक्यो। अब जति बाँच्नु छ त्यो अगाडि छ। हिजोसम्म जति बाँच्यो त्यो त गइसक्यो, जति बाँच्नु छ अगाडि छ। त्यसको अर्थ के त भन्नाले अबको यावत जिन्दगी, जो आउने जिन्दगी हो, त्यो सम्पूर्ण जिन्दगीको पहिलो दिन होइन आज। अब आउने सम्पूर्ण जिन्दगीको आज कुन दिन रे? पहिलो दिन हो। त्यस अर्थमा यो पहिलो दिनमा त जन्मेकै हुन्छौँ हामीहरू। त्यसकारण हामी जम्मै आजै मात्रै जन्मेका छौँ। हामी जम्मैलाई चाहिँ मुबारक हो, किनभने आज हामी जे गर्छौँ त्यसैबाट हाम्रो भविष्य बन्छ। किनभने हिजो हामीले जे गरेका थियौँ त्यसकै परिणाम आज यहाँ आएका हौँ, होइन त? हिजो हामी जे गर्यौँ त्यसकै परिणाम स्वरूप आज हामी यहाँ आएका। यदि हिजो हामी योगमा नगएको भए, मनोक्रान्तिसँग नजोडिएको भए यसरी आज कहाँ हुन्थ्यौँ र? कता हुन्थ्यौँ के थाहा? अत हिजो जे गरियो परिणाम यो आयो र आजबाट जसरी जसरी अगाडि बढ्छौँ त्यसको परिणाम भविष्य बन्छ। त्यसकारण भविष्य वर्तमानमा जे गरिन्छ, जुन कर्म गरिन्छ त्यसबाट निर्माण हुन्छ। भाग्य भनेको अहिले गरेको कर्मको प्रतिफल। कोही मान्छे भाग्यमानी हुन्छ, किन भन्नाले उसले पहिला कर्म गरेको छ, अघि गरेको कर्मको परिणाम स्वरूप ऊ भाग्यमानी भएको। त्यसकारण भाग्य भनेको पनि सित्तैमा कसैलाई आउँदैन। कर्म गर्नुपर्छ कतै, अनि त्यो अन्य समयमा गएर भाग्य बन्छ। कर्म नगरिकन भाग्य आउँदैन। कर्म गरेको बिर्सिएको हुन्छ, अनि त्यो बिर्सिएपछि भाग्यले पाएको भन्छले कर्म बिर्सिएको थियो कि। कर्म त उसले कतै गरेको हो नि, भाग्यले पाएको होइन। हामी छोराछोरी पाउँदाखेरि भन्छौँ नि भाग्यले पा, कहाँ भाग्यले पाएको? कर्मले पाएको। के कसो कर्म नगरिकन नपाइयो अनि पाइयो भने त्यस्तो भाग्य पाइँदैन, त्यस्तो भाग्य चाहिँदैन भने सबै भाग्य हिजो गरेको कर्मको परिणाम हो। कर्म हामीले बिर्स्यौँ त्यो बेग्लै कुरा, अनि हामीले त्यसलाई भाग्य भन्छौँ। त्यसैले भाग्य जस्तो चिज संसारमा छैन। अथवा जुन भाग्य हामीले देखिरहेका हुन्छौँ त्यो जम्मै हिजो हामीले गरेको कर्मकै परिणाम भएकोले कर्म प्रधान जीवन बाँच्नुपर्छ, भाग्यमा आश्रित नहुनु भन्नुको अर्थ यही हो। त बन्धुहरू, हामी मनोक्रान्तिको वार्षिक उत्सव मनाइरहेका छौँ। मनोक्रान्ति नामाकरण भएको 10 वर्ष भयो, तर मनोक्रान्ति नेपालमा सुरु भएको झन्डै 20 वर्ष भइसक्यो। र मनोक्रान्ति नेपालमा सुरु गर्न अगाडि म 20 वर्षको उमेरमा घर छोडेर भारतमा अध्ययनको क्रममा थिएँ। त्यो 6 वर्ष भइसक्यो, भारत 6 वर्ष त्यहाँ छ। अनि अहिले म 46 वर्षको छु। 20 वर्षको उमेरमा मैले घर छोडेको, त्यो सबै मिलाउने हो भने अहिले मनोक्रान्ति 26 वर्ष भयो। किन भन्नाले जुन दिनमा मैले घर छोडेर भारत गएँ त्यही दिनबाट मनोक्रान्तिको बीजारोपण सुरु भएको थियो र त्यो सुसुप्त अवस्थामा रह्यो। अहिले 10 वर्ष अगाडि हामीले यसलाई मनोक्रान्ति नामाकरण गर्यौँ र त्यो अनुसार अगाडि आयौँ। र त्यसपछि मनोक्रान्तिलाई
हामीले वैधानिकता दिई मनोक्रान्तिलाई व्यावहारिक रूपमा संगठनात्मक रूपमा अगाडि बढाई भर्खर 2 वर्ष मात्रै लागिरहेको छ। हामी मनोक्रान्तिको तेस्रो चरणमा आएर बसेको अहिले धेरै भएको छैन, 2 वर्ष मात्रै भयो। 2 वर्ष मात्रै लाग्यो, अझ भएकै पनि छैन, पुरै पनि भएको छैन। जबबाट हामी यो म्याट्रिक्स बनाएर यो आश्रम बनाएर बस्न आयौँ, तबबाट मनोक्रान्ति तेस्रो चरणमा प्रवेश भएको हामीले घोषणा गर्यौं र तबैबाट हामीले मनोक्रान्तिलाई व्यक्तिगत घटना भन्दा माथि यसलाई सामूहिक घटनाको रूपमा अगाडि सारेका हौं। त्यसपछि मात्रै हामीले आफूलाई सार्वजनिक गर्ने घोषणा गरेका हौं। त्यस अर्थमा मनोक्रान्ति मुभमेन्ट अहिले जुन चरणमा छ, यो चरण मनोक्रान्ति अभियानको सबभन्दा महत्त्वपूर्ण चरण र यसका केही कुरा यहाँहरूले आत्मसात पनि गर्नुपर्छ। म त्यो कुरा अलिकति खुलाउन चाहन्छु। जसरी केही हाम्रा साथीहरूले मनोक्रान्ति अभियानको लागि केही चन्दा दिनुभएको छ, उहाँहरूले जुन मनोक्रान्ति अभियानलाई सौहार्दता देखाउनु भएको छ, त्यो कुरालाई अलिकति म जोड्न चाहन्छु महाभारतको कथासँग। द्रौपदीको चिर हरण हुँदै थियो, त्यो पनि भरि सभामा, राजसभामा। त्यो पनि एउटा नारीको सारी तानिँदै थियो दुशासनबाट। त्यो पनि राजघरानाकी नारी, उनको सारी तानिँदा उनको मानसिकता के भयो होला त्यो कल्पना गर्न गाह्रो छ। कति पीडा भयो होला उनलाई, कति लज्जाको अपमानको महसुस भयो होला उनलाई। त्यतिकैमा उनले अरु त के गर्न सक्थे र, हात जोडेर मर्यादा पुरुषोत्तमको अर्को अवतार लीलाधारी भगवान कृष्णलाई याद गरिन्। प्रभु मलाई सहयोग चाहियो, किन भन्नाले यस्तैमा सम्झने हो भगवानलाई। जब संसारका सारा मान्छेहरू लज्जित हुन्छन्, कमजोर हुन्छन्, कसैले केही गर्न सकिँदैन, त्यो बेला जहाँ मैले टेक्छु त्यो मेरो भगवान बन्छ। त्यसकारण प्रभु मलाई रक्षा गर्ने अब मान्छेको ताकत छैन, अब रक्षा गरे तिमी नै हो, हत्या गरे पनि तिम्रै कारणले। त्यसकारण प्रभु म तिमीलाई याद गर्छु। त्यतिकैमा उनको प्रार्थना सुनियो, भगवान कृष्ण प्रकट भयो र हातबाट जुन ज्योति निकाले, त्यो ज्योति हातबाट निस्कँदा ज्योति थियो, बाहिर निस्कँदा सारी, हजारौं मिटरको सारी निस्क्यो। अब हातै भित्र लुकाएर राखेको सारी होइन फेरि, नत्र हजारौं मिटरको सारी बेर्दा हेर्दा हात त सारी मोटो हुन्छ, त्यो होइन। त्यो ऊर्जा, त्यो एनर्जी जुन हामी रेकी भन्छौँ नि, त्यो पनि रेकी नै पास गरेको, ढारा पास गर्यो, त्यो सारी बन्दै गयो। किन भन्नाले सारी चाहिन्थ्यो उनलाई। यसरी एक नारीको इज्जत जाँदा जाँदै जोगियो भगवान कृष्णको रेकीबाट। अर्को अर्थमा त्यसलाई रेकी, त्यो पनि ऊर्जा नै हो, एनर्जी नै हो। अब द्रौपदीलाई भगवान कृष्णले यसरी ऊर्जा दिनुको अथवा सारी दान गर्नुको कारण के थियो त? के उनले प्रार्थना गर्यो र त उनी आए त्यो हो? होइन। याद राख्नुहोस्, हामीले बुझेको सतही कुरा त यही हो, हे प्रभु भन्यो, प्रार्थना गरियो, अनि त्यसपछि तुम बुलाओ मैं ना आऊं भनेर स्वाट्ट आए कृष्ण, त्यो हो? होइन, त्यस्तो भएको होइन। त्यहाँ कर्मको बन्धन छ, त्यहाँ कर्म विपाकको सिद्धान्तले काम गरेको छ। याद राख्नुहोस् यसलाई, कर्म विपाक, कर्म फलको सिद्धान्त। किनभने भगवान कृष्णले प्रार्थना गरेको कारणले आएको होइनन् उनी, कारण परापूर्व समयमा धेरै अगाडि, वर्षौं अगाडिको घटनासँग जोडिएको छ।
कुनै बेला भगवान कृष्ण द्रौपदी र अन्य मान्छेहरूको माझमा उपस्थित रहँदै हात काटिएको थियो। त्यो काटिएको ठाउँमा रगत बगिसकेपछि कृष्णले मलाई कपडा चाहियो भनेर चिच्याएका थिए। अनि अरू मान्छेहरू कपडा खोज्न गए, ब्यान्डेज खोज्न गए, तर द्रौपदी नजिक नै थिइन्। उनले आफ्नै साडी चाहिँ झ्यार च्याटिन् र त्यसलाई बाँधिन्। हेर्नुहोस् है, त्यही एक टुक्रा साडी जुन उनले दान दियो, हेर्नुहोस् है, कुनै बेला गएर हजारौं मिटर साडीको रूपमा फर्किन्थ्यो। याद राख्नुहोस् है, त्यत्तिकै आएको होइन कृष्ण। त्यहाँ कार्य कारणवाद भनिन्छ यसलाई, कार्य कारणवाद। उनले कर्म गर्यो र फलियता पायो। प्रार्थनाले मात्रै आएको होइन। त्यस्ता खोक्रो प्रार्थना त कति गर्यो हामीले। खोइ एउटै कृष्ण आउँदैन, आए जस्तो गर्छ फेरि भागे किन भन्नाले त्यो प्रार्थनाले काम गराउनको लागि कर्म जोड्नुपर्छ। त्यहाँ त्यही भनेको हो। यदि कर्म जोडिएन भने प्रार्थना खोक्रो हुन्छ। अतः कर्म, प्रार्थना र भाग्य, हेर्नुहोस् त, कर्म, प्रार्थना, भाग्य यसरी जोडिएर आउने घटना हो। यो कुरा अचम्म लागेर सुनिरहनु भएको हो भने मैले तपाईको अचम्मलाई चाहिँ बदलिदिन्छु। एउटा धान रोप्नुस्, कतिवटा फल्छ? 100 फल्छ। एउटा जमिनलाई फाल्नुस्, 100 फर्काउँछ उसले। त्यही होइन त? एक टुक्रा फाल्यो भने 100 टुक्रा फर्किन्छ। तर फाल्न सक्नुपर्छ। खास जिन्दगी फाल्नुकै नाम हो। याद राख्नुहोस्, जिन्दगी कमाउनुको नाम होइन, गुमाउनुको नाम हो। मान्छे कति महान हुन्छ, उसले कति कमाउँछ त्यसले दाँजिँदैन। मान्छे कति महान हुन्छ भन्ने कुरा उसले कति फाल्न सक्छ त्यसबाट नापिन्छ। यही कुरालाई शास्त्रमा के भनेको छ भने सत हस्तेन संकिर, सेवडा हातले कमाऊ है, अलिअलि होइन, फेरि दुईवटा जो छ सेवडाले कमाऊ मतलब धेरै मेहनत गर। तर त्यो सेवडा हातले कमाएका सम्पत्ति हजारवटा हातले उडाउ फेरि त्यसकारण त हामी नाच्छौँ नि, उडाएको हो। अब केही उडाउन सकेन भने हावा उडाइरहेका छौँ, ठुलो उडाइरहेका छौँ, उडाएकै हो। अब सेवडा हातले कमाएकै छैन, के को उडाउ? सम्पत्ति छैन प्रभु, म त ठुलो उडाएर बस्छु। अब एकछिन सिरियस भएर सोच्नुहोस् त, आजभन्दा 20 वर्ष पछाडि तपाईँको अवस्था के होला? तपाईँको उमेर के होला? तपाईँको स्वास्थ्य के होला? तपाईँ कहाँ पुग्ने होला? तपाईँका छोराछोरी कहाँ पुग्ने होला? 20 वर्ष पछाडि सरल कल्पना आयो होला है। उमेर बढाउँ, 30 वर्ष पछाडि कहाँ पुग्ने होला? तपाईँ के होला? यो शरीर त रहँदैन, अहिले यस्तो छ शरीर, पछि अनि बुढिया आएर कचकच गर्छ, यो बुढा खाने नटङ नटङ काम पहिल्यै मैले मान पान त पान भनेर 30 वर्षमा कहाँ हुन्छौँ, 40मा कहाँ हुन्छौँ है? किनभने जिन्दगी त बुढा हुँदै जान्छ, शरीर जर्जर छ, रोगी हुँदै जान्छ, छोराछोरी ठुलो हुँदै जान्छ, चरा जस्तै उडेर जान्छ। क्यान यु इमेजिन? त्यसैले बुद्धले के भन्नुभएको थियो भन्नाले जिन्दगी दुःखको नाम हो। संसारमा एउटै मात्र सत्य छ है, धेरै कचकच नगरेस्। एउटै मात्र सत्य, ध्रुव सत्य, के त? दुःख सत्य। जे गरे पनि दुःख हुन्छ, बिहे गरे पनि दुःख हुन्छ। त्यो त गरेकाहरूलाई राम्रै थाहा छ। जे गरे पनि हुन्छ, बिहे गरे पनि हुन्छ, नगरे के हुन्छ? तै पनि दुःख हुन्छ। त्यसकारण त गरेको, किनभने गर्नु नगर्नु बराबर। बिहे गर्दा पनि दुःख हुन्छ, नगर्दा पनि दुःख हुन्छ, त्यसकारण मैले गर्दिनँ भन्ने डायलग हुँदो हो यहाँहरूको। जे गर्दा पनि दुःख, बिहे गर्दा पनि दुःख, अनि नगर्दा पनि दुःख हुन्छ भने किन नगर्ने भनेर गर्ने।
बे पनि धेरै तरिकाको हुँदो रहेछ। एउटा मान्छेले सुनाउँदै थियो मलाई, ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर लाइफ। खै यसलाई कुन विवाह भन्दो रहेछ। फेरि एकचोटि सुन्नुहोस् है, ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर वाइफ रे। त बन्धु अलिकति म हँसाइदिएँ यहाँहरूलाई। अब अलिकति सिरियस कुरा सुन्नुहोस्। त्यसकारण संसारले जे गरे पनि जे नगरे पनि गर्नु र नगर्नु भन्ने सांसारिक कुराको माइने रहँदैन। किन भन्नाले गरे पनि दुःख हुन्छ, नगरे पनि दुःख हुन्छ। संसार भनेको यस्तै हो, यो जाल हो। कमाए पनि दुःख हुन्छ, नकमाए पनि दुःख हुन्छ। फेरि है, जागिर खा पनि दुःख हुन्छ, नखा पनि दुःख हुन्छ। संसार भनेको दुःखै हो। अब दुःख नभएको ठाउँ पनि छ। फेरि त्यो कहाँ त भन्नाले त्यो संसार हो, त्यो आफूभित्रको लोक। जब हामी संसारका सबै कुरालाई बिर्सिएर आफूभित्र प्रवेश गर्छौँ, आहा है, आँखाबाट आँसु झल्की छल छल बगिरहेको हुन्छ। किन भन्नाले म डुबुल्की मार्दैछु आफूभित्र र त्यहाँबाट पानी चाहिँ विस्थापित हुँदैछ आँसुको रूपमा। मैले सबै बिर्सेँ। आहा त्यो आनन्द बेग्लो, सबै सम्झनाको आनन्द आउँदैन हामीलाई, सबै बिर्सँदा आनन्द आउँछ। गजब छैन र कुरा। यत्रो छोराछोरी सम्पत्ति संसार सबै बनायौँ, त्यो सबैलाई याद गर्दा त दुःख मात्रै बढी हुन्छ। यसले भोलि के गर्ने हो, पर्सि हिजो पनि यस के हाल है, ओहो साह्रै दुःख। अनि सबै बिर्सन। ध्यानमा नि के त भन्नाले सबैलाई बिर्सन। ल आहा सबै बिर्सेपछि बल्ल आनन्द आउँछ। किन भन्नाले आफूभित्र आनन्द आफूभित्र हुन्छ। त्यसकारण त्यो आनन्द भनेको बाहिर होइन। बाहिर त भए पनि के नभए पनि के, धेरै सिरियस हुनु पर्दैन बाहिरको संसारको लागि। किन भन्नाले तपाईँसँग लाख हुनु र 10 लाख हुनु बराबर हुन्छ, 10 लाख हुनु र 10 अरब हुनु पनि बराबरै हुन्छ। नहुनु हुनु बाहिर बराबर हुन्छ, तर भित्र फरक हुन्छ। यत्र तपाईँ पस्न सक्नुभयो, तपाईँको जीवन आनन्दित भयो। पस्न सक्नु भयो। त्यसकारण एउटा कला हामीले सिक्ने साधन हो, त्यो के त आफूभित्र रमाउन सक्नु। किनभने संसार भनेको सुख र दुःख पाउने ठाउँ होइन। संसार भने जहिले पनि दुःखै हुने ठाउँ। याद राख्नुहोस्। नपरिया चाहिँ हामीले जे प्राप्त गरेको छ, हेर्नुहोस् न, मान्छेले 10औं लाख 50औं लाख राखेर घर बनाउँछ नि, घर बनाउँदा कति नै सुखी होला जस्तो लाग्छ। घरभित्र बसेर कुवामा उहिरहेको। अब हुनु नै छ भने 50 लाखको घर त चाहिँदैन नि, चौरमै गरेर संसारमा सबभन्दा अभागी मान्छे त्यो हो, या त संसारमा सबभन्दा अभागी मान्छे त्यो हो जो आफूमा डुब्न सक्दैन। अनि ऊ अरूलाई डुबाएर हिँड्छ, अरूलाई बर्बाद गरेर हिँड्छ। किन भन्नाले ऊ आफूमा डुब्न सक्दैन। अध्यात्म भनेको आफूमा डुब्नु हो। यति कुरा हामीले बुझौँ पहिलो कुरा। त्यसकारण हामीले यत्रो साधना गर्नु भनेको के त भन्नाले केही पनि होइन, म चाहेको बेलामा आफूमा डुब्न पाउँ। नचाहेको बेलामा होइन, जहिले पनि आफूमा डुब्नुपर्छ भन्ने छैन। संसार पनि सुन्दर छ, परमात्माले दिएको संसार कम सुन्दर छैन। तर जब जब यो संसार बोर हुन्छ, आफूभित्र डुब्न पाऊँ। जब जब संसार चाहिँ सुन्दर हुन्छ, तब तब संसारमा पनि रमाउन पाऊँ। तेन भुन्जी त भोग जरुर गर। किन भन्नाले जन्मेको भोगकै लागि हो। यो 5वटा इन्द्रिय भोगकै लागि राखेको, तर त्यागपूर्वक, लोभपूर्वक होइन, त्यागपूर्वक भोग भनेको मतलब के त? मैले प्राप्त गरेका मसँग भएका कुराप्रति मेरो प्रेम, मेरो आनन्द, मेरो सौहार्दता, त्यसमा जबसम्म जोडिन्छ, नजोडेको बेलामा म भित्रै पस्छु। भित्रको आनन्द र बाहिरको आनन्द, यो दुवैको जोड, त्यही हो जीवनको पूर्णता। त्यसकारण हामी बाहिरबाट पनि सम्पन्न हुनुपर्छ, भित्रबाट पनि शान्त हुनुपर्छ। बाहिर सम्पत्ति र भित्र शान्ति जोडियो भने मात्रै जिन्दगी धन्य हुन्छ, नत्र हुँदैन। त्यसैको लागि अलिकति ज्ञान, अलिकति ध्यान, अलिकति साधना, अलिकति भक्ति, अलिकति शक्तिको आवश्यकता पर्छ।
र मनोक्रान्तिको कुरा यहीसँग मैले जोड्नुपर्छ। मनोक्रान्तिले खोजेका धेरै कुरा छन्, अहिले काम लाग्ने मात्रै कुरा म भन्न चाहन्छु। हामीले हाम्रा साधकहरूले मनोक्रान्तिलाई अवैयक्तिक, व्यक्तिगत होइन अव्यक्तिगत जीवनको रूपमा एउटा अल्टरनेटिभ लाइफको रूपमा स्वीकार गरेका हो। त्यो भनेको तपाईँ अहिले जुन ठाउँमा आएर बसिरहनु भएको छ यसलाई हामीले मनोक्रान्ति म्याट्रिक्स भनेका छौँ। र हाम्रो सपना योजना के हो भने यस्तो म्याट्रिक्स कम्तीमा जग्गा 50 रोपनीदेखि 100 रोपनीको होस् र त्यसमा हाम्रा छोराछोरीको लागि स्कुल त्यही होस्, हाम्रा आमा बाबाका लागि आश्रम त्यही होस् र हाम्रो लागि काम पनि त्यही होस्, ध्यान पनि त्यही होस्। हामी जुन चिजको लागि जन्मेको हो त्यो साधना गर्न पनि त्यही पाओस्। 18 वटा पावर पोइन्ट भनेको त्यही हो। कोही राजनीति गर्नको लागि जन्मेको होला, कोही वैज्ञानिक बन्नको लागि जन्मेको होला, कोही कलाकार बन्नको लागि जन्मेको होला, कोही महान कवि बन्नको लागि जन्मेको होला। जो जेको लागि जन्मेको हो ऊ त्यो नभएसम्म उसलाई आनन्द हुँदैन, चैन हुँदैन। उसलाई जन्मेको एउटा चिजको लागि हुन्छ, काम अर्कै गरिरहेको हुन्छ, उनलाई दुःख हुन्छ। त्यसकारण अन्ततः हामीले खोजेको कुरो के त भन्नाले यस्तो म्याट्रिक्सको निर्माण जहाँ 3 पुस्ता, छोराछोरीको लागि स्कुल, आमा बाबाका लागि व्यवस्थापन र के भन्नाले बुझाउनै पनि मान्छेलाई समय लाग्ने कुरा। र अहिले हामीले यहाँ काठमाडौँमा सुरु गरेपछि अलिकति इलाममा, अलिकति सिन्धुलीमा र अलिकति चितवनमा मनोक्रान्ति मिनी म्याट्रिक्सको अवधारणा बनेको छ। सबै अल्मलिरहेका छन्। बाहिरबाट उनीहरू विकसित छन् तर भित्रबाट अल्मलिरहेका छन्। त्यसैले हामीले भित्रबाट कसरी शक्तिशाली हुने त्यसको लागि चाहिँ साधनाहरू हामीले एकपछि अर्को प्रयोग गर्दैछौँ। साधनाका 3 चरण हुन्छन् र 3 चरणमा हामी अहिले दोस्रो चरणमा छौँ। तेस्रो चरण हेर्नुहोस् है, पहिलो चरण भनेको भक्ति, दोस्रो चरण भनेको सिद्धि र तेस्रो चरण भनेको मुक्ति हुन्छ। र अहिले हामी सिद्धिको चरणमा यात्रा गर्दैछौँ, जहाँ पहिलोचोटि नेपालमा अहिलेसम्म नभएको घटनालाई हामीले सुरु गर्यौँ। त्यो भनेको भूत तपस्या। तपाईँहरू तल गएर हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा खाडल छ जहाँ हामीले पहिलोचोटि योगिनी श्री गमले 14 दिन भूत तपस्या गर्नुभएको थियो। त्यहीबाट हामीले भूत तपस्याका अवधारणा देशभर चाहिँ फैलाउँदैछौँ। अहिले यो फैलिँदा इन्डियामा गएर हामीले चाहिँ सुरु गर्यौँ आजकै मितिबाट। सुखद कुरा। त्यसैले भूत तपस्या हामीले यहाँबाट सुरु गरेपछि त्यो एउटा राष्ट्रलाई, विश्व मानव जातिलाई सन्देश दिने एउटा सबभन्दा सशक्त माध्यम बन्यो। तर भूत तपस्याको आफ्नै नीति नियम हुन्छ, आफ्नै विधि विधान हुन्छ र त्यो विधि विधानमा हेर्दाखेरि भित्र गएर बस्ने जस्तो हुन्छ, तर अलिकति पनि तलमाथि पर्यो भने अक्सिजनको कमीको कारणले गर्दा कतिपय मान्छे मर्छन् पनि। त्यो कुरा पनि याद राख्नुहोस्। अक्सिजन त्यो टेक्निक आएन, त्यो तरिका आएन भने भूत तपस्याभित्र मर्छन् पनि। त्यसको सबभन्दा ठुलो उदाहरण चाहिँ पत्रिकामा पटक पटक आउने गर्छन्। अब रातो माटो लिन जान्छन्, पानो माटो लिन जान्छन्, भित्रभित्र खण्डा खण्डै त्यहीँबाटै मरिदिन्छ। त्यो विभिन्न कारण छ त्यहाँ। कतै ग्यासको कारणले मर्छन्, कतै अक्सिजनको अभावले मर्छन्। त्यसकारण भूत तपस्या भनेको जब हामीले प्राणायाम साधनाबाट श्वासलाई कम्तीमा चाहिँ 3 मिनट रोक्न सक्ने, कम्तीमा 3 मिनट रोक्न सक्ने क्षमता आइसकेपछि र त्यो भित्र गइसकेपछि शरीरलाई चिसो हुन्छ, माटो मुनि चिसो भएको बेलामा तताउन सक्ने र थोरै अक्सिजनमा बाँच्न सक्ने विधिहरूबाट आफूलाई पुष्ट गरिसकेपछि मात्रै भूत तपस्या गर्नुपर्छ। अन्यथा अब रहर त लाग्दो होला, गर्नु जस्तो लाग्दो होला, त्यो टेक्निक यताउता पऱ्यो भने मर्नु पनि सक्छ। त्यसकारण त्यसको रिस्क चाहिँ मान्छेले लिँदैन। र त भारतमा धर्मगुरुहरूको सान्निध्यमा बसेका कतिपय साधकहरूलाई भूत तपस्याको लागि चाहिँ तयारै गर्दैनन्। जसरी हामीले भूत तपस्या नेपालमा सुरु गर्न अगाडि एकजना मनोक्रान्तिकै साधक जो नेपालगञ्जकै हुनुहुन्छ, उहाँ प्रमोदानन्दजी यताको नाम हो उहाँको, र उहाँले पाइलट बाबा भन्ने भारतमा भूत तपस्या गरेर विश्वविख्यात भएका मान्छे हुनुहुन्छ। र 2-4 वर्ष अगाडि हामीले म्याट्रिक्स बनाउन अगाडि यो हामीले भूत तपस्या सुरु यहाँ गर्न नपाइरहेको बेलामा उहाँ पाइलट बाबा कहाँ पुग्नुभयो। सायद यही मानसिकता बनाएर होला कि पाइलट बाबा एउटा सिद्ध पुरुष हुन् र उनले चाहिँ ठुल्ठुलै तपस्या गरेका छन्, त्यहाँ गएर सिक्न पाऊँ भन्ने मानसिकता पनि हुँदो होला। उहाँ अहिले भारतमा बस्नुभएको 4 वर्ष भयो, पाइलट बाबाको सान्निध्यमा बस्नुभएको 4-5 वर्षै भयो, तर अहिलेसम्म चाहिँ गुरुले उहाँलाई भूत तपस्या गराएका छन्। क्यान यु इमेजिन इट? हामीले यसलाई चाहिँ साह्रै
सामान्य कुरा चाहिँ ठान्नु चाहिँ हुँदैन। किन भन्नाले केही भएन भने त ठिकै हुन्छ, तर मर्यो भने नमर्ने भन्ने चान्सै छैन फेरि। किन भन्नाले अक्सिजन कम हुनासाथ कसरी मर्छ तपाईँलाई म भन्छु। अब एउटा बत्ती बाल्नुहोस् तपाईँले यहाँ, यो बत्तीलाई अहिले त बल्छ, एकछिन छोप्नुहोस् केही चिजले, त्यो बत्ती बलिरहन्छ कि मर्छ, निप्छ भन्नुहोस् त? निप्छ। किन निप्छ थाहा छ तपाईँलाई? अक्सिजन चाहिँ जल्छ, अक्सिजन जलिसक्छ अनि मर्छ। भूतपस्यामा पनि सेम थिङ, त्यही कुरा हुने हो। तपाईँ खाल्डो मुनि जानुभयो, माथिबाट माटोले चाहिँ पुर्नु भयो, त्यहाँ अक्सिजन पुग्दैन। किन भन्नाले भएको अक्सिजन कन्ज्युम हुँदै जान्छ अनि बिस्तारै चाहिँ अलिकति पनि स्वास्थ्य कमजोर मान्छे, अलिकति पनि फोक्सो कमजोर मान्छे, साधना नपुगेको मान्छे त खुत्रुकै जान्छ। त्यसैले भूतपस्या हामीले यहाँ नयाँसम्म मैले भूतपस्या हाम्रा नेपाली साधकलाई सुरु गराएको भनेको 4 साल मात्रै। हेर्नुहोस् है, जबकि मैले भारतबाट यस्ता सारा कुरा सिकेर आएको अहिले 25-26 वर्ष भयो, तर भूतपस्या मैले सुरु गराएको भर्खर मात्र। किन त भन्नाले ठाउँ चाहियो, साधना चाहियो। ल त गएर भूतपस्या गर, म गएर गर्छु भनेर हुँदैन। त्यसैले भूतपस्या हामीले एउटा निश्चित साधनाको मापदण्ड पुरा नगरिकन गर्नु हुँदैन, गराउनु पनि हुँदैन। अब इलाममा केही साधकहरूलाई चाहिँ गराउने हामीले अनुमति दिएका छौँ। किन भन्नाले योगिनी श्री गमले आफ्नै साथमा राखेर साधना गराएका परिपक्व भएका साधकहरूलाई ल ठिकै छ गराउनु भनेका छौँ। त्यस्तै हामीले चितवनमा पनि टम माताजीलाई पनि त्यही भनेका छौँ, साधना गरेका सँगै बसेकाहरूलाई थोरै समयको लागि भूतपस्या गराउन सकिन्छ, त्यसका मापदण्डहरू पुरा गरिदियो भने। अन्यथा कुनै दिन मान्छे मरिदियो भने फेरि मुभमेन्टलाई धक्का लाग्छ। किन भन्नाले हामी त मार्ने मुभमेन्ट र मर्ने मुभमेन्ट होइन यो। यहाँ न मर्नु छ न मार्नु छ, यहाँ त बाँच्नु र बचाउनु छ। अतः यो कुरालाई मध्यनजर राखेर हामीले भूतपस्याका कुरा बडो शालीनताका साथ, शिष्टताका साथ 25 वर्ष कुरेर बल्ल गएर यहाँ सुरु गऱ्यौँ र त्यसलाई अब देशभर र अहिले भारतमा स्थापना गर्दैछौँ। भोलि गएर संसारभर पनि हुन्छ। त्यस्तै भूतपस्या बाहेक त्यसपछि हामीले फारवाक आगोमाथि हामी हिँड्न सक्छौँ। यदि साधना अग्निसिद्धि प्राप्त गर्ने हो भने बलेको आगोमाथि हिँड्न सक्छौँ भनेर प्रदर्शन गऱ्यौँ र त्यसपछि हिँड्नु मात्र होइन, हामी आगोमा नाच्न सक्छौँ भन्ने मानसिकता बन्यो। त्यसपछि हाम्रा साधिकाहरूले अस्ति मात्रै आगोमा चाहिँ नाचेर पनि देखायौँ। आगोमा हिँड्नु एउटा कुरा, त्यो आगोमा नाच्दै चाहिँ आगोलाई निभाइदिनु त्यो अर्को कुरा। त्यो चरणमा पुग्यौँ। त्यसपछि हामीले सिस्नोमा यात्रा गर्ने, सिस्नोको झाङ ल्याउने, काट्ने, राख्ने र ध्यानको गहिराइमा गएर सिस्नोमा चाहिँ ध्यान गर्ने, बस्ने, नाच्ने। अब कतिपय साधकहरूले त्यसलाई चाहिँ च्याप्प समाएर चाहिँ चपाउने, खाने सबै गर्नुभयो। र पछिल्लो पटक हामीले सिसा, गत हप्ता शनिबार हामीले सिसालाई झ्याम फुटायौँ र फुटाएर त्यो सिसामाथि चाहिँ नाच, वाक मात्रै भनेका थियौँ। हाम्रा साथीहरू त्यहाँ चाहिँ नाचै गर्थे कतिले, तर एउटालाई पनि घाउ लागेन, एक टुक्रो पनि। जबकि त्यत्रो सिसा फुटाएर हामीले टुक्रा पारेर दिएका थियौँ। र यो जम्मै के त भन्नाले सिद्धि हो। जब हामीले अवचेतन मनलाई नियन्त्रण गर्न सक्छौँ, हाम्रो लागि असम्भव रहँदैन। त्यो असम्भव रहँदैन भन्ने यहाँ हामीले फायरवाक गरेर देखायौँ, हामीले चाहिँ जमिन मुनि धस्किएर देखायौँ आदि इत्यादि त कुरा छ। अब कतिले के पनि प्रश्न गर्दो होला भने अब सिसामाथि हिँडेर के भयो हामीलाई, आगोमाथि हिँडेर के भयो हामीलाई, यसले खास के फरक पार्छ र? चमत्कार त भयो, त्यो त आफ्नो ठाउँमा छ, तर यसको उपयोगिता के त दैनिक जीवनमा? चमत्कार त भयो, तर दैनिक जीवनमा यसको उपयोगिता के भन्ने प्रश्न त उठ्दो होला। तर यसको जवाफ के त भन्नाले जसले आगोमाथि हिँड्न सक्छ, जो चाहिँ सिसामाथि हिँड्न सक्छ, जो सिस्नोमाथि हिँड्न सक्छ र त्यसलाई केही पनि हुँदैन भने उनीहरूले जे पनि गर्न सक्छ भन्ने मानसिकता बन्छ। त्यही कारणले गर्दा अहिले आउने शुक्रबार हाम्रा महायोगी योगी श्री छमले 12 घण्टा लगातार नेपालमा पहिलोपल्ट बोल्ने मान्छेको रूपमा प्रस्तुत हुँदैछ कि यही गर्न सक्छ। शुक्रबारको दिन कुनै खेलमा 12 घण्टाको 7 बजेदेखि बेलुका 7 बजेसम्म हामीले कार्यक्रम घोषणा गरेका छौँ। र त्यस्तै हामीले यस्ता एक्सपेरिमेन्ट धेरै गऱ्यौँ। जसरी हामीले अहिलेसम्म हाम्रो पत्रिकालाई बुलेटिनको रूपमा 500 कपी चाहिँ छाप्ने गरेका थियौँ। अनि हामीले माइन्ड टेक्नोलोजिस यावत कुरा लगाएर, हाम्रो शक्ति लगाएर हामी जे पनि गर्न सक्छौँ। किनभने हामी आगोमा हिँड्न सक्छौँ, हामी चाहिँ नखाइकन बस्न सक्छौँ, हामी जे पनि गर्न सक्ने मान्छेहरू। त्यसकारण हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ। आगोमा हिँड्नु भनेको एउटा उदाहरण मात्रै हो, प्रतीक मात्रै हो। त्यसैले अब हामीले पत्रिका
500 निकालिरहेको, 500 होइन यसपालि अब 5000 निकाल्छौँ हामी। कहाँ 500 र 5000 भनेको 10 गुणा बढी। त्यो 5000 पत्रिका निकाल्छौँ र 1 वर्षभित्र हामी 25000 पत्रिका निकाल्छौँ। अहिलेलाई हामी 10 गुणा चाहिँ जम्प गर्छौँ भनेर एउटा मानसिकता बनायौँ। त्यो अनुसार हामीले कार्यक्रम गऱ्यौँ। त्यो अनुसार हामीले चाहिँ माइन्ड टेक्नोलोजीको प्रयोग गऱ्यौँ र यसपालि हामीले 5000 पत्रिका चाहिँ 3 दिनमा बेचेर चाहिँ समाप्त गऱ्यौँ। भोलि गएर हामीले चाह्यो भने संसारको कुनै पदमा, कुनै ठाउँमा जहाँ पनि पुग्न सक्ने चाहिँ बन्ने यही आधार हो। त्यसकारण हामीले भनेका छौँ नेपालमा 20 वर्षभित्र यो राष्ट्रको सरकार पनि मनोक्रान्तिकै सरकार हुनेछ। त्यो अब नेपाल बदलेर त पुग्दैन मानव जातिको लागि। त्यसकारण 20 वर्षमा नेपाल बदल्छौँ हामीहरू, अनि 40 वर्षमा अमेरिकाको राष्ट्रपति पनि मनोक्रान्तिवादी नै बन्नेछ। किनभने जबसम्म अमेरिकी राष्ट्रपति बदल्दैनन् तबसम्म संसारको भाग्य बदलिँदैन। बडो खतरनाक। यो सारा संसारलाई चाहिँ थर्काउने, कन्ट्रोल गर्ने काम कसले त? अमेरिकी राष्ट्रपतिले। अमेरिकी राष्ट्रपति भनेको मान्छे हो। त्यो मान्छेलाई हामीले प्रभावित गर्न सक्यौँ, उनलाई मनोक्रान्तिको ज्ञान दिन सक्यौँ भने डेफिनेटली चाहिँ संसारको भाग्य बदलिन्छ। त्यसकारण 20 वर्षमा नेपाल र अर्को 20 वर्ष 40 वर्षभित्र यो टाढाको कुरा राखेको, धेरै टाढाको सके त 4 वर्षमा बदल्न पाए हुन्थ्यो, तर हतार मानेर हुँदैन। भर्खर बिहे गरेको सके त 2 महिनामा बच्चा जन्माउनु पाए, त्यस्तो त ट्राई पनि नगर्नु। किन भन्नाले मुर्दा बच्चा निस्केला। त्यसकारण हरेक कुराको लागि टाइम चाहिन्छ, त्यो टाइम पुर्नुपर्छ। त्यसैले एउटा त्यसको टाइम मैले बताएको छु। 40 वर्षभित्र हामीले संसारको इतिहासमा नौलो आयाम थप्न सक्ने हुनेछौँ र त्यसकै लागि हामी फायरमा हिँडिरहेको, सिसामा हिँडिरहेको, भोलि हावामा उडेर देखाइदेऊ न। त्यस्ता हजारौँ कार्यक्रम हामीले एकपछि अर्को साधनारत सिद्ध गर्ने ठाउँलाई म्याट्रिक्स भनिन्छ। म्याट्रिक्स भनेको आफूलाई भित्रबाट खार्दै लग्ने। अब पत्रिकाकै कुरामा हामीले कोही पनि पत्रिकाले हाम्रो बारेमा खासै छापिरहेका छैनन्। मनोक्रान्ति यो पोजिटिभ कामको बारेमा राष्ट्रिय चासो पत्रकारले नलिएको कारणले गर्दा हामीले हाम्रो पत्रिकालाई ठिकै छ तिमीहरूले नछापे, हामीले राष्ट्रिय पत्रिका आफ्नै बनाइदिन्छौँ, हेर्दै गर। धन्यवाद। अहिलेसम्म हामीले हात नहालेको फिल्ड हो त्यो पत्रकार जगत। अब त्यो पनि हात हाल्नु पर्यो। किन भन्नाले अब उनीहरूले न्युज बनाउँदैनन्, पोजिटिभ न्युज। एकजना नेपालीले अरूलाई हत्या गर्दाखेरि न्युज बन्ने, अनि एकजना नेपालीले पुरुषार्थ गर्दा न्युज बन्नु पर्दैन। सकारात्मक काम जनताको अगाडि ल्याउनु पर्दैन। खालि नकारात्मक कुरा बेचेर यो देशका जनता खत्तम भयो भन्ने मात्रै चित्र दिने पत्रकारहरूको। त्यो चुनौतीलाई हामीले उनीहरूलाई गाली गरेर मात्रै त भएन, हामीले पत्रिका निकालिदिन्छौँ। अब कसरी निकाल्ने त? फेरि पत्रकारहरू चाहियो। एउटा पत्रिका निकाल्नु भनेको कम्तीमा पनि एउटा साप्ताहिक निकाल्नलाई 10-20 जना पत्रकारहरू चाहिन्छ सेरोफेरमा, नत्र हुँदैन। कसरी निकाल्ने भनेपछि ठिक छ, हामी पत्रकार पनि हामीले निर्माण गरिदिन्छौँ, किनभने हामीले जे पनि गर्न सक्छौँ। त्यसकारण यहाँ पत्रकार ट्रेनिङ चाहिँ हामीले सुरु गऱ्यौँ, आफैले ट्रेनिङ सुरु गऱ्यौँ। त्यसपछि चाहिँ 2-3 हप्तामा हाम्रै साधकहरूमध्येबाट नै अब पत्रकारिता चाहिँ सुरु भयो। लु अब पत्रकार पनि जन्मियो। ओहो गाँठे, हामीले चाह्यो भने त फरमाइस गर्नु जे पनि जन्मिँदो रहेछ है। भने जस्तो पत्रकार चाहियो, यहीँबाटै जन्मिन्छ। कलाकार चाहियो, अब यहीँबाटै जन्मिन्छ। अब गायक चाहियो, ओ यहीँबाटै। आजै मात्रै 2वटा चाहिँ एल्बम निस्क्यो। हामीले अब त्यो ख्यालराम खुन्द्रुङ गायकलाई चाहिँ पछ्याएर हिँड्दैनौँ, गायक यहीँबाटै निर्माण हुन्छ। सबै हामीले मनोक्रान्तिलाई चिन्तामणि झोला भन्छ नि, हात हालेर एब्राक्याड्याब्रा गरेर निकाल्ने। जे निकाल्यो अन्त्रु मन्त्रु जन्त्रु, मैले भने जस्तो भनन्तरु भनेर ती कुराहरू हामीले सुरु गरिरहेका छौँ र यसमा हामी चाहिँ एकदम सफलताका साथ, शानदारका साथ अगाडि बढिरहेका छौँ। र हाम्रो सबभन्दा ठुलो खुबी भनेकै हामी यस्ता चमत्कारहरूलाई आफूलाई मात्रै सीमित राख्ने होइन। पाइलट बाबाले जस्तो हामीले चाहिँ हाम्रा विद्यार्थीहरूको माझमा, हाम्रा साधक माझमा, हाम्रा चाहिँ सबै शुभचिन्तकहरूको माझमा लग्न सक्ने भएको कारणले गर्दा यो एउटा राष्ट्रिय अभियान होइन, अन्तर्राष्ट्रिय अभियान बनेको छ। भगवान श्रीकृष्णको त्यो वचन तपाईँ हामी सबैले अहिले पनि मनन गर्नुपर्छ कि उनले भनेका थिए, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय च दुष्कृताम् परित्राणाय च साधूनां
विनाशाय च दुष्कृताम सम्भवामि युगे युगे। म युग युगमा जन्मन्छु जब जब धर्मको विनाश हुन्छ। त्यो म भन्ने श्रीकृष्ण, उनले त एउटा श्रीकृष्णको प्रमिस गरेको थियो होला। हामी त घर घरमा श्रीकृष्ण बन्नुहोस् भन्ने चाहना लिएरै अगाडि बढेका छौँ। अब त संसारभरका घर घरमा कृष्ण जन्मन्छ। त हाम्रो चाहना त्यही हो कि हरेक मान्छेसँग शक्ति छ, हरेक मान्छे आफैमा चाहिँ सातौं शरीरमा भगवान हो र त्यो भगवत्ता उसले चाहिँ चिनुन्। त्यसकै लागि हामीले बाँचिरहेका छौँ र त्यसैको लागि मर्ने पनि त्यसैको लागि हो। अरू गर्ने के? बाँच्ने पनि त्यसैको लागि र मर्ने पनि त्यसैको लागि। त्यही सिलसिलामा हामी एकपछि अर्को, जस्तै हामीले हाम्रा साधकहरूलाई कवि, लेखक, कथाकार अब सबै आफै बन्ने, किन भन्नाले आफूभित्र नै त्यो चिन्तामणि झोला लिएरै जन्मेका हौँ। त्यसकै लागि हामीले चाहिँ म्याट्रिक्स बनाएका हौँ र त्यो म्याट्रिक्सको अवधारणा त्यही हो। त्यसकारण हामीले एकातिर उपचार गर्न सक्छौँ भने अर्कोतिर सिर्जना गर्न सक्छौँ र अर्कोतिर हामीले देश हाँक्न सक्छौँ भने मानव जातिलाई चाहिँ बाटो देखाउन सक्ने चाहिँ ताकत हामीमा चाहिँ आउनेछ। त्यही कुरा देखाउनको लागि हामीले यी सिद्धिहरूलाई पनि प्रदर्शन गरिरहेका छौँ। र त्यही सिलसिलामा सबभन्दा पछिल्लो घटनामा गुरु ऊर्जाको कुरा पनि आएको छ। यहाँ आएपछि गुरु ऊर्जा प्रक्षेपणले त हामीलाई भेट्नै पर्दैन, संसारमा मान्छे जहाँ बसे पनि हुन्छ। यहाँबाट हामीले ध्यान गरेको ऊर्जाबाट संसारभरका मान्छेहरूले त्यो ऊर्जा टिप्न सक्ने जुन परिपाटी अहिले बसिएको छ, त्यसले पनि हामीलाई राष्ट्र र अन्तर्राष्ट्रसँग जोडिरहेको अवस्थामा छ। त्यसकारण अमेरिकामा बस्ने राष्ट्रपतिलाई पनि हामीले यहाँ बसेर चाहिँ एनर्जी पास गरेर कनेक्सन गराउन सक्छौँ। टेलिभिजन पनि चाहिँदैन, मोबाइल पनि चाहिँदैन। तपाईँ चाहिँ आफ्नो ठाउँमा बस्नुहोस्, हामी आफ्नो ठाउँमा बस्छौँ। टेलिभिजन र मोबाइल बिना पनि हामी तपाईँलाई कनेक्सन गरेर देखाइदिन्छौँ। क्यान यु इमेजिन इट? कत्रो आविष्कार होला उनीहरूले त्यो टेलिभिजन, मोबाइल के आविष्कार गरे, त्यो त गर्नै पर्दैन। किन भन्नाले त्यो चुपचाप यहाँ बसेर चाहिँ त्यहाँ कनेक्सन हुन्छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। अहिले पनि केही साथीहरू अमेरिकामा, साइप्रसमा, लन्डनमा र केही साथीहरू अस्ट्रेलियामा बसेर गुरु ऊर्जा ग्रहण गर्दै आइरहेका छन् र यो क्रम अब संसारभर चाहिँ व्याप्त हुने क्रममा छ। त्यसकारण एउटा युग बदल्नेवाला छ। हामी नयाँ युगको सुरुवात गर्ने पाइनियरहरूको रूपमा अगाडि जम्मा भएका छौँ। त्यसकारण हामी जम्मै 101 कृष्णको रूपमा कुनै दिन हामी प्रकट हुनेछौँ। त्यो प्रकरणमा हामी गइसकेका छौँ। त्यसकारण हामीले भनेको यही हो कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल रिम्जिँदैछ। र यही क्रममा हाम्रा यहाँका साधकहरू, विभिन्न हाम्रा योद्धाहरूले आफ्नो ठाउँबाट आफ्नो किसिमबाट जुन मरिमेटेर योगदान दिइरहनु भएको छ, त्यो योगदान स्वरूप नै अहिले राष्ट्र जाग्ने सुरु भएको छ। त्यसकारण हामी यहाँ विभिन्न जिल्लाबाट आएर अहिले भेला भएका छौँ र अब विश्व जाग्ने क्रम पनि सुरु भइसकेको छ। र यसकै लागि हामीले उपयोद्धाको ट्रेनिङ पनि दिएका छौँ, अहिले खोलेको। किन भन्नाले 5 वर्ष साधकको रूपमा सबै त आउन सक्दैनन्, तर त्यो नसके पनि कम्तीमा 7 दिन तपाईँ यहाँ बस्नुहोस्। 7 दिनभित्र तपाईँले मनोक्रान्तिका अवधारणाहरूलाई सिक्नुहोस्, त्यसलाई जनतासम्म लैजानुहोस् उपयोद्धाको रूपमा। उपयोद्धाको आफ्नो हैसियत हुन्छ, योद्धाको आफ्नो हैसियत हुन्छ। उपयोद्धाको एक दुईवटा कुरा सोध्छ है। भेरी गुड, राइट ब्रदर। ट्रेन कसले बनाएको? भेरी गुड। ताजमहल कसले बनाएको? भेरी गुड। हराहर कसले बनाएको? भेरी गुड। अनि मोनालिसा कसले पेन्टिङ गरेको? भेरी गुड। अनि अरू के आउँछ हजुरलाई? बाँसको काँडा कसले झिकेको? अरू के आउँछ? रेडियो कसले बनायो? भेरी गुड। अरू फोन आउँछ? अरू फोन फोन कसले बनाएको? टेलिफोन, ग्राम बेल। भेरी गुड। अरू के आउँछ? कि हाम्रा साथीका यही पत्रिकामा पनि छ, एकजना साथीका अनिताजीले नाच्ने मान्छेले स्वतः नृत्य प्रस्फुटन भएको थियो र त्यो नृत्य लिएर उहाँ अहिले पनि देखाउँदै हुनुहुन्छ। त्यो दिनदेखि उहाँ 1 वर्षदेखि नाच्दै हुनुहुन्छ। अब कल्पना गर्नुहोस्, कहिल्यै ननाच्ने मान्छे